फेरि पनि म ऐश्वर्य मार्गमा आइपुगेको छु र भर्खर साम्पाङको काम कस्तो लाग्छ? एकदमै राम्रो। उहाँले अरूले हो भनेदेखि यसमा कलर बेगर हुँदैन, कति वर्ष यो खोलाको खोलै रहन्थ्यो। तपाईँको घर त यो उक्लिनलाई त धेरै डेन्जर छ। मेयर साहब आइसक्नु भएको छ। बाटो राम्रै छ, पहिले घर त धेरै राम्रो भयो। धेरै परिमाणमा चाहिँ तपाईँहरूले चाहिँ गिटी बालु थुपारिसक्नु भएको छ, यो त अब सम्याउँदाखेरि त निकै सहज होला जस्तो देखिन्छ त है। यो तपाईँको हामीलाई अझै पनि चाहिरहेको है यहाँसम्म। अब यो मौसमले के गर्छ थाहा छैन, त्यही भएर यहाँ डम्प गर्दै जाने धेरै भएको। उहाँको त अब हामीलाई त के चित्त बुझेकै छ नि त। उहाँ खट्नु डट्नु, उहाँको जस्तो क्षमता, उहाँको जस्तो शक्ति, उहाँको जस्तो हिम्मत भएको मान्छे त मैले त देखेकै छैन। अब अरू कसैले देखेको भए उहाँहरूले पनि जानकारी गराउनुहुन्छ। सम्पूर्ण दर्शक बहिनी धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला फेरि पनि म ऐश्वर्य मार्गमा आइपुगेको छु र हिजो रातको समय तपाईँहरूले देखाएको थिएँ, हिजो मैले अझ भने जस्तो देखाउन पाएन। तर आज तपाईँहरूलाई प्रत्यक्ष रूपमा ऐश्वर्य मार्गको गतिविधि के हुँदैछ भन्ने विषयमा चाहिँ देखाउनको लागि यति बेलामा म सहभागी भएको छु अथवा यहाँ आइपुगेको छु यहाँको दृश्य देखाउनको लागि। ओहो, ल हेर्नुहोस् त, आज त आउँदै गर्दाखेरि त उहाँले त व्यापक यो माथिसम्म चाहिँ यो मेचकेटी हाल्ने काम भइसकेको रहेछ। दस उहाँहरू यो तपाईँहरूले देख्न सक्नुहुन्छ, पुरै दाजु तपाईँको घर कुन चाहिँ हो? मेरो यो माथि पर्छ है, यता पर्छ हो। ए अनि कस्तो बनिरहेछ बाटो? बाटो ठिक छ, अब खोइ राम्रो भन्नु नराम्रो, तर हाम्रो लागि चाहिँ एकदमै यो पहिला खोला भन्दा अहिले धेरै राम्रो नि कता कता। हजुर, त्यही त अब वडा नगरले बनाउन खोजिरहेको छ कि छैन, तर अलिकति समयले साथ नदिनाले अलिकति डेढी भयो र धेरै दुःख पनि भयो र धेरै खर्च हुने भयो। नदेखि त वडा र का उसले त बनाउनु जोडतोडै गर्नुभएको नगरपालिका। हजुर हजुर, कस्तो लाग्छ त? एकदमै खुसी। भर्खर साम्पाङको काम कस्तो लाग्छ? एकदमै राम्रो। उहाँले अरूले हो भनेदेखि यसमा कलर बेगर हुँदैन, कति वर्ष यो खोलाको खोलै रहन्थ्यो। जनताले दुःख पाइरहेको थिए? हजुर, जनताले दुःख पाइरहेको थिए। जनताले दुःख पाएको होइन, मतलब अब यो बाटो खाल्दै भएपछि त पाए नि त दुःख हुन्थ्यो, तर अहिले त एकदमै राम्रो र एकदम जनता खुसी छौँ, खुसी छन्। सुन्नु न, भर्खर साम्पाङ मेयर साहब आइसकेपछि चाहिँ डोजरहरू पनि किन्नु भएको छ? पहिला त किनेको थिएन रहेछन्, डोजर किन्यो भनेदेखि त काम त लाग्ने रहेछ नि होइन? एकदमै डोजर टिफर होइन, हो कि न भन्नु त? एकदमै राम्रो काम गरिराख्नु भएको छ र हामी एकदमै जनता खुसी छ। न यो त कति वर्ष खोला, यो करोडमा पनि बनाउनु सक्छ, अरब लाग्छ नि यो त। तर उहाँले धेरै राम्रो गर्नुभएको छ, जनतालाई धेरै सुविधा र धेरै खुसी बनाउनु भएको छ। उहाँले के भन्नुभएको छ भने केन्द्र सरकार प्रदेश भन्छ नि हाम्रो माथि ठुलो, उहाँहरूले गरिदिनुहुन्छ कि भनेर आशा गरेर हुँदैन, हामी आफै गर्नुपर्छ भनिराख्नु भएको छ। हाम्रो जति आउँछ भएन, जनश्रमदानबाट पनि के गर्नुपर्छ र गरी पनि राखेको छ। उहाँले लहै बाबु हो भनेर भन्दाखेरि मान्छे लागि पनि परिरहेछ। परबाट अब ढुङ्गो टिप्नुमा पनि धेरै भयो, अब नगरपालिकाकै गाडीहरू त छ होइन, त्यसो गर्दा धेरै कता कता खुसी हो। हेर्नुहोस् त, यहाँ यो घरलाई कति अप्ठ्यारो छ, यहाँनिर अहिले अब सवारी साधनहरू आउन सक्ने स्थिति छ त यहाँ छैन, यहाँ बाइकहरू स्कुटरहरू गाडीहरू आउने स्थिति छैन नि यहाँ। हेर्नुहोस् त, यहाँ होइन केटाकेटीलाई न कति खतरा, यहाँ बच्चाहरूलाई नै आउन पनि एकदमै मुस्किल छ यहाँ। हेर्नुहोस् त ल, होइन कति बेला यो नालीमा झर्ला भन्ने हुन्छ होइन, बडो दुःखदायी रहेछ नि यो बाटो त होइन। कस्तो यो कति वर्ष हर्का सङ्पा नभए कति वर्ष यो खोलाको खोलै रहन्थ्यो, बगर रहन्थ्यो, यहाँको जनताले बडो दुःख भुक्त पाउनु पर्थ्यो। कतिजना नानी केटाकेटी के यहाँ हुन्थ्यो, खराब हुन्थ्यो। हजुर, यो हुँदै गर्दा अस्ति बच्चा पनि बगायो यहीँदेखि, बगायो 14 वर्षको, 14 वर्षको बच्चा रोशन लिम्बू, नौमा बाबु चाहिँ यहाँदेखि बगाएर लिएर गएर उहाँको मृत्युवरण नै हुनु पर्ने स्थिति आयो। यो बाटो, यो बाटो मात्रै बिगारेन, मान्छे समेत लगिसक्यो, कति क्षति नसक्नु, अब कति घरलाई नै कति ध्वंस गरिसक्यो। यहाँ चाहिँ अब सवारी साधनहरू ल्याउन सक्ने स्थिति छैन। हेर्नुहोस् त, अब दिनदिनै दसैँ लाग्दैछ, दसैँ लागिसक्यो, पाहुना पातहरू आउँछन्, दही चेला आउँछन्, आउने जाने। अब यस्तो हेर्दा खोलामा कहाँ घर भन्दाखेरि धरान, आखिर खोला बगरमा छ,
घर त भन्यो धरानमा हैन बगर भित्र छ ओहो यो पीडा छ हामीलाई यो पीडा छ हामीलाई हैन तर अहिले वडा नगर ले वडा अध्यक्ष मेयर साहबहरु लागि राख्नु भएको छ उहाँ ध्यान दिएर एकदमै गरिराख्नु भएको छ र जनता धेरै खुसी छन् हजुर हजुर यो फुलपाती सम्म काम गर्ने भन्ने कुरा छ अब सायद अब केही सहत होला यहाँनिर म त यो यही पाइप सम्म हो अलिकति बढी त्यहाँदेखि उता त खाल्टो छैन यसो उ गर्दा पनि भइहाल्छ पछि जे गर्ने गर्दै लाँदाखेरि हुन्छ हजुर हजुर पक्कै पनि यो एकदमै हाम्रो लागि चाहिँ एकदम जनताको लागि धेरै खुसी छौँ खुसी हुनुहुन्छ अर्कासँगमा वार्ड अध्यक्षले पनि लागि परिराख्नै भएको छ उहाँले पनि ल हुनुपर्छ गर्नुपर्छ भनेर उहाँको कुरा काट्नु भएको छैन विशेष गरेर अहिले तर मेयर साहबकै उसमा यो निर्देशनमा भइराखेको छ है हुन्छ हजुरको शुभ नाम तेजबहादुर राई है हस् धेरै धेरै एघार हो यो माथितिर यो जुन तपाईँहरू यो बाटो हिँड्नु हो भनेदेखि कोला रोपेछ घटर रोपेछ नि हजुर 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 त्यही घर हो निलो घर आज त अनि दाजु यहाँ त पुरै माटो हाल्ने काम भइसकेछ नि त होइन यहाँ त अब त यसलाई त डोजर ल्याएर समेट्नु मात्रै बाँकी रहेछ यो समेटिसकेपछि त लगभग यो बाटो त अलिकति यहाँ सहज पक्कै पनि आज आजैतिर हो आजैतिर होला यहाँ सायद एकदमै आशा छ आशा छ आज यहाँ सहज होला होइन यो घरको होइन कस्तो खतरा यतापट्टि हान्देला भनौँ अब हान्नु सुरु गरिहालेको छ अब बालुवामा के छैन पोइन्ट अब ऊ छैन मुनि खोलेपछि त झर्ने त भइगयो हो अनि घर समेतलाई खतरा कति परिरहेको छ मान्छेमै नानी केटे यस्तो छेउमा बस्नु नानी केटेकेटीलाई केही खतरा मसिनो छ भने गएर लडी झर्यो कि के भयो कि अब बाढी आउँदा त झन् यो त पुरा खोला छोडी खोला नि सर्दुको बाउ भयो गर्ने सर्दुको बाउ भएको सर्दुको बाउ एकैछिनमा अब यहाँ अब पानी परेको छैन माथितिर पानी पऱ्यो भने उर्लिएर आउँछ यहाँ बिगारिदिन्छ यहाँ बिगार्छ यहाँ पानी परेको छैन माथि पऱ्यो कि यहाँ बिगारिहाल्छ आइहाल्छ कस्तो दुःख है एकदमै धेरै खतरा खतरा मान्छे नानी केटी खेल्दैछ भने एकैछिनमा लुडेर आइहाल्छ अनि यहाँ बच्चा खेलिराखेको हुनसक्छ होइन तर पानी माथि परेको अभिभावकलाई बाबुआमालाई त थाहा हुँदैन थाहा हुँदैन कति बेला यहाँ फेरि भित्र छ कि कहाँ छ कोठामा छ एकदमै खतरा स्थिति बनिसकेको थियो बनेको थियो तर मेयर साहेबले एकदमै धेरै राम्रो गर्नुभएको छ र हामी एकदमै धेरै खुसी छौँ अब कतिपय त अब विपक्षहरू त होला न विकसित होला यत्रो पानीमा यहाँ कसैले भने पनि अस्ति मलाई भन्दै थिएँ यत्रो पानी परिरहेछ के न यो गरिरहेको यो दुःख मात्रै अब दुःख सुख होस् भनेर गर्नुपर्ने दुःख बेगर त सुख हुँदैन होइन पहिला सबभन्दा पहिला त दुःख हुन्छ दुःख बेगर त सुख हुँदैन अब यहाँ आयो आयो भनौँ पानी पर्दा पनि उहाँले छोड्नु भएन लागि परेको परेकै लगाएको लगाइ गर्नुभयो एकदमै अब तयारी पनि भइसक्यो दसैँ तिहार त परेर राख्यौँ दसैँमै यहाँ चल्छ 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 पक्कै पनि त्यो आशा देखिन्छ हुन्छ धेरै धेरै धन्यवाद जसै पनि यति बेला यहाँ यो घरहरू त हामी देख्न सक्छौँ घरको अगाडिपट्टि यहाँनिर चाहिँ सहजैसीमा यो घरमा जाने स्थिति छैन दशमानमा उहाँहरूलाई धेरै नै पीडा होला पक्कै पनि दिदी नमस्ते यस्तो कसरी छिर्नुहुन्छ उताबाट बाटो छ यही त यही बाटो अब दसैँ आउँदैछ पर पाहुनाहरू पक्कै पनि आउँछन् होइन बाटो त अप्ठ्यारो छ तर अब बन्ला आज आज र भोलिमा धेरै नै बन्ला यहाँ बन्ला यसो बाटो हिँड्ने चाहिँ हुन्छ अब कोला चाहिँ हुँदैन हुन्छ चाहिँ नभए यसो बन्न त्यो त्यो सहज भयो भने पनि हुन्छ नि त होइन तपाईँको घर त यो उक्लिन नै त धेरै डेन्जर छ उक्लिन यो डेन पल्टिन हाल्यो अनि यो पल्टिन हाल्छ अब मेयर साहब वडा अध्यक्षज्यूहरू लागिराख्नु भएको छ दिनरात आएर होइन पक्कै पनि बन्छ होला अब है पिच नभए पनि बाटो चाहिँ बन्छ हुन त अब झरी बादल आयो त्यति बेला रोक्नु नि भन्ने खालको कुरा पनि कतिपय मान्छेको कुरा आयो होइन आशा गरौँ यसले पानी पनि धेरै नै ठुलो पानी परेको अहिले देशव्यापी रूपमा ठुलै क्षति पुरा छ होइन
भइसकै पुरा आयो कसैले रेख्ने फेक्ने स्थिति नै थिए त हैन केही छैन भत्कायो भत्काइसकेपछि चाहिँ तपाईको बाटो नबनेको भए देखि चाहिँ समस्या हुन्थ्यो हैन युद्ध स्तरमा ट्र्याक्टरले टिपरले बालुवा ल्याउने काम गरि नै राखेको छ सदस्यमा र साथसाथै रूपमा यो पाइपहरू छ नि पाइपहरूलाई सेफ ल्यान्डिङ गर्नको लागि पनि कर्मचारीहरूलाई यति बेला खटाइराख्नु भएको छ बिहान 5 बजेदेखि ड्रेसिङ लगाएर भनेर अनि फेरि एउटा लोडिङ जान्छ र गिटी बालुवाको थुप्रो यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यन्तै धेरै चाहिँ यहाँ ल्याउने सफल उहाँहरू मेसा भइसक्नु भएको छ उहाँकै निर्देशनमा विशेष गरेर चाहिँ मूलभूत रूपमा त उहाँकै निर्देशनमा त्यति बेला यो ऐश्वर्य मार्गको निर्माण कार्य चाहिँ भइराखेको छ यदि आज मेसा चाहिँ पानी आउँछ बगेर लगिदिन्छ भन्दै यदि उहाँ बस्नुभएको भएदेखि आज सायद यो बाटो यहाँ बनेरसम्म आउँदैन थियो इँटाको कुरा हुन्छ इँटा इँटाहरूलाई चाहिँ फेरि रियुज गर्नुपर्छ भनेर भनिराख्नु भएको छ बिहानदेखि फोन गरेर प्रहरीलाई फोन गरेर गर्छौँ काम पुरा के बिदाई हजुर अनि पुरा लागिराख्नु भएको छ अनि दाजु यहाँ त भयङ्कर धेरै परिमाणमा चाहिँ तपाईँहरूले चाहिँ गिटी बालु पारिसक्नु भएको छ यो त अब समय आउँदाखेरि त निकै सहज होला जस्तो देखिन्छ त है यो तपाईँको हामीलाई अझै पनि चाहिरहेको छ यहाँसम्म अब यो मौसमले के गर्छ थाहा छैन त्यही भएर यहाँ डम्प गर्दै जाने अब धेरै भएको तलतिर सम्झिहाल्छ लेभलभन्दा धेरै भएको अनि यो फुटेको भागदेखि चाहिँ हामी फेरि माथिको जस्तै यस्तो उता बाइपास बनाउँछौँ त्यो साइडमा त्यो साइडमा नालीमा छिर्ने गरेर ड्रेन बनाउनु पर्यो होइन भनेपछि बाइपास गरेर त्यसलाई बनाउँदै माथिबाट फाल्टो पानी आएको भने बाइपास गर्छ टेम्पररीको लागि त्यो गर्छौँ त्यो गर्दाखेरि तपाईँको अस्तिको जस्तो पानी आउँदाखेरि क्षति हुँदैन भोलिसम्म काम हुने हो यो खास यो सकेसम्म आज गर्नुछौँ होइन भएन नि भोलिसम्म काम गरेर एक्सेस दिने तलहरू जे भए पनि यहाँ आवाज आवत गर्नको लागि सहज चाहिँ सुचारू गर्ने हो पक्कै पनि बाँकी काम त दसैँपछि गर्छौँ नै हजुर यहाँ आवाजावतलाई चाहिँ सहज गर्नको लागि हजुर हजुर आज यहाँ प्लम्बरहरू खानेपानीको पनि देख्दैछु उहाँहरूले चाहिँ उहाँहरू बिहान 5:30 बजेदेखि नै लागिराख्नु भएको छ उहाँहरू पनि यो पाइपलाई चाहिँ व्यवस्थापनको लागि हजुर यहाँ तल खनियो त्यो खन्नको लागि मान्छे चाहिएको थियो मलाई होइन हेर्ने मान्छे त चाहिन्छ नि त चाहिन्छ चाहिन्छ अनि अब यहाँ भरे जेसिबीले मिलाएर पुर्नु पनि पर्यो अब यो त बाटो जबरजस्ती भइराखेको छ नि यो त तपाईँको एउटा अडानले हो नि दृढ इच्छा शक्ति सङ्कल्प मात्र सम्भवै छैन नि त्यो इच्छा शक्ति यदि हामी सबैले नराखेको भए मेरो साहबले नराख्नु भएको भएदेखि कहाँ अब चाडबाड भन्यो सायद अहिले अब चाडबाड आउँदै गर्दाखेरि यहाँ स्थानीयले पक्कै पनि दुःख पाउँथे हो त दुःख पाउने थियो त्यो चाडबाडको मुखमा चाहिँ सहज गरौँ भन्ने पक्कै पनि हुन्छ धेरै धेरै धन्यवाद दसैँ पनि त्यति बेला मेरो साहब चाहिँ
कता जाँदै हुनुहुन्छ र विशेष गरेर यहाँ भर्खरै उहाँले भन्नुभए अनुसार चाहिँ अब यहाँदेखि यसरी हाल्दै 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 यसरी लिएर जाने ठ्याक्कै माथि मिलन गर्ने माथि मिलन गरिसकेपछि फेरि यो ड्रेन छ यो ड्रेनबाट फेरि पानी यदि बाइचान्स आइगयो भने बाइपास गर्ने मेयर साहब बस्नु भएको यो ड्रेनबाट चाहिँ पानीलाई फेरि बाइपास गरेर सिधै तल हामीले चाहिँ फाल्न सक्छौँ दर्शन अब त्यो गुरु योजनाको साथ यति बेला यो काम भइराखेको छ अहिले विश्वबाट चाहिँ ऐश्वर्य मार्गमा चाहिँ ध्यान आकर्षण छ किनकि धरानको सबैभन्दा ठुलो क्षति यही ऐश्वर्य मार्गमा पुगेको हुनाले गर्दाखेरि चाहिँ अनि हामीले पनि रात दिन यहीँकै जनताहरूलाई सहज होस् भन्नको लागि चाहिँ रिपोर्टिङ पनि गरिरहेका छौँ त्यसमा अब यहाँ तपाईँहरूले देख्न सक्नुहोस् यो खानेपानी कर्मचारी साथीहरूले यति बेला चाहिँ यो पाइपलाई चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ उहाँहरू लागिराख्नु भएको छ बाटो राम्रै छ पहिले गर्दा धेरै राम्रो भयो राम्रो भयो कति पटक त बाढीले पनि लग्यो है लग्यो र सानो नानीलाई पनि बगायो बगायो होइन यसको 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 वितण्ड निकै घातक रह्यो यसपालि हजुर घाटा नि है मान्छे सबैले बगायो बाटो त यस्तो बनाइदिएन होइन कस्तो लाग्छ त हाम्रो मेयर साहब लागिराख्नु ठिकै छ राम्रो गर्नुभयो दिनरात आउनुहुन्छ खुसी हुनुहुन्छ तपाईँ धेरै धेरै धन्यवाद त्यसै भने ठुला यसरी यो खानेपानीको पाइपलाई पनि सँगसँगै यो सडक विस्तार गर्दै गर्दाखेरि व्यवस्थित गर्नुपर्छ भनेर त्यति बेला लागिराख्नु भएको छ दर्शन उहाँ चाहिँ यो घरको स्थानीय हुनुहुन्छ यस्तो खण्डहर बाटो यति बेला निर्माण जसरी पनि गर्छौँ गर्छौँ भनेर लागिराख्नु भएको छ मुद्दा झगडा मामले केही गर्न नपाउने ठाउँमा के लाग्छ र होइन के भन्नु पानी आएको आएकै आएको आएकै यति यति चाहिँ सिद्धाउन दिएदेखि हुन्छ भनेको त आफूले अड्कलेर पनि नहुने आफूले आफ्नो तरिकाले पनि नहुने प्राकृतिले अब उसको प्राकृतिका खटनले गर्ने कुरा हो प्राकृतिक नै गर्ने हो तपाईँ त अग्लो पनि हुनुहुन्छ हाइटी पनि हुनुहुन्छ होइन यहाँ घर नजिकै हुनुहुन्छ अलि रोक्नु न यो रोक्नु त्यो अग्लो भएर हुने बाटो त किन रोकिन्थ्यो नि अझै म भन्दा अग्ला पनि छन् होला उहाँहरूले पनि अझै रोक्नु नजिक पनि हुनुहुन्छ रोक्नुहुन्छ र त रोकेर छेकेर नछेकिने अब र यो त इतिहास रहेछ नि त इतिहासमा अब के गर्नु खोइ अब अहिलेको अविरल वर्ष भनेर चाहिँ खोइ लेखेको पनि थियो अरे भनेर भन्छन् अहिले चाहिँ असोजैसम्म बर्सात चाहिँ जटिल बर्सात छ भन्ने चाहिँ खालको कुरा त्यो जसो भनेको त्यो पुग्यो अँ नगर्ने प्राकृतिकले किनभने साथ नदिएको कारणले गर्दाखेरि हामीलाई पनि अलिकति घाटा भयो अब ढिला सुस्ती भयो काम गर्न चाहिँ खोजेकै हो अब नखोजेको होइन खोज्दा खोज्दै पनि अलिकति बिग रोकिएर यहाँ अलिक नभइराखेको कुरा सबैलाई जानकारी नै छ अबको परिणाममा अबको नीति अबको समयमा अब काम चाहिँ आफू आफूले नै जसले पनि गर्नुपर्दो रहेछ अब विकास अर्काले गरिन्छ भनेर चाहिँ हुँदो रहन्छ र पनि गर्न चाहिँ खोजेको थियो तर अब अहिलेको परिणाममा ज्यादै नै अब रुष्ट नै बनायो यो अविरल वर्षाले चाहिँ गर्दा अब यस्तै हो अब के कस्तो छ त हाम्रो मेयर साहबको काम गराइ उहाँको काम गराइ त के अब एक टिक एकदम उहाँको त अब हामीलाई त के चित्त बुझेकै छ नि त उहाँ खट्नु डट्नु उहाँको जस्तो क्षमता उहाँको जस्तो शक्ति उहाँको जस्तो हिम्मत भएको मान्छे त मैले त देखेकै छैन अब अरू कसैले देखेको भए उहाँहरूले पनि जानकारी गराउनुहुन्छ मैले चाहिँ यस्तो क्षमता भएको यस्तो शक्ति भएको मान्छे मैले चाहिँ देखेको छैन सत्य कुरा गर्नुपर्छ किनभने लुकाएर गर्ने कुरा पनि यो होइन अब हामीले त देखिरहेका छौँ हो अब यो मात्रै हामीले मात्रै नभएर बाहिर बाहिर राष्ट्रले अब काम गर्ने कि नगर्ने उहाँ अब मूल्याङ्कन छ त यहाँ त के छ र सुन्नु न अब केन्द्र सरकार र प्रदेश सरकारलाई उहाँले भन्न सक्नुहुन्थ्यो आफै किन लाग्नु भएको त अब दुःख भयो नि त आफूलाई त माथिबाट बजेट आयो भए सजिलो हुन्थ्यो होला बजेट आएको भए अलिक सजिलो त हुन्थ्यो होला तर बजेटले पनि अब सजिलो भएको थियो भने किन यस्तो विचलित भइरहेको र सजिलो भएन बजेटले पनि
भएन नहुन खोजेकै हो। अस्ति यहाँ मन्त्री पनि आउनुभयो, आउनु भएको थियो यहाँ खानेपानी मन्त्री, अब यहाँका माननीयहरू, अब पर्छ 8-10 जनै मान्छे यहाँ आएर हेरेर हेरेर जानुभयो। खोइ केही उहाँहरूले उहाँको उद्देश्य र उहाँको चाहना केही पनि भयो, यहाँ उपलब्ध केही पनि देखिएन। भनेपछि अहिलेसम्म उहाँहरू अनुगमन गरेर गइसकेपछि तपाईँहरूलाई केही त्यस्तो उहाँहरूले आशा हुन्छ नि तपाईँहरूको लागि यति आउँदैछ उति आउँदैछ भने? त्यसको सुझाव र सल्लाह केही पनि आएको छैन, केही उहाँहरूले किनभने दिन सक्नु भएन त होला नि, मिलेन होला कि उहाँहरूले गर्न नखोजेको हो कि? अब हामी त के हामीले उहाँहरूलाई चाहिँ लिएर चाहिँ यहाँ किनभने हाम्रो दुःख हाम्रो यहाँ यो ठाउँ थलो अब यो यसरी अब ज्यादै यहाँ त किनभने एउटा ठुलै चाहिँ एउटा रोड हो यो चान्दुने रोड होइन, यसलाई ठुलो बाधा र क्षति पुर्याएका कारणले हामीले उहाँहरूलाई किनभने अलिक थोरै आइदिएर हेरिदिनुहोस् भनेको पनि हो, हेरिदिएर जानु पनि हो। हेर्दा हेरेकै मात्रै भए पनि तपाईँले चित्त बुझ्यो? हेरेको हेरिदिनु भयो तर हेरेर पनि अब अलिकति हेर्नु मात्रै त के जसले पनि हेरिहाल्छ नि, हेर्न मात्रै त तर अब काम गर्नु चाहिँ ठुलो कुरा हो, काम केही अलिकति यहाँ गरेर देखाइदिनु भएको भए हामी पनि बजेट पारिदिनु, बजेट अलिकति थोरै जे जति सकिन्थ्यो जे जति हुन्थ्यो पारिदिएको भएदेखि केही न केही अब हामीलाई पनि एउटा खुसियाली हुन्थ्यो, हामीलाई पनि एउटा चाहिँ एउटा लो हाम्रो हाम्रा चाहिँ शुभचिन्तक अभियन्ताहरू सबै अब यहाँका कार्यकर्ताहरू हुनुहुँदो रहेछ भन्ने खालको एउटा आशा रहन्थ्यो। धन्यवाद, धन्यवाद। जस पनि यति बेला हामी यो ऐश्वर्य मार्गमा छौँ र उहाँ स्थानीय आफै नै गैती बेल्छ सहित त्यति बेला यो मिलाउँदै हुनुहुन्छ उहाँ उहाँको घर अगाडि। अब चाडपर्व आउँदैछ, चाडपर्व आउँदै गर्दाखेरि त पक्कै पनि आफ्नो पर्व पाहुनाहरू आउँछन्, पाहुनाहरू आइसकेपछि यहाँ सहज हिसाबमा चाहिँ आफ्नो पाहुनाहरूलाई चाहिँ ल्याउन पाऊँ। अघि पनि कुरा गर्दै हुनुहुन्थ्यो एकजना बुवाले होइन, दसैँ आउँदैछ, दसैँ आउँदाखेरि पर्वमा आउन पनि घर त धरानमा भनियो, घरमा धरानमा भन्छन् तर खोलामा पो रहेछ भन्ने खालको कुरा पनि नहोस् भन्ने कतिपयको चाहना पनि छ, त्यो भन्ने नहोस् भनेर यति बेला नगर प्रमुख मेयरहरूको सम्पर्क पनि यति बेला लागिराख्नु भएको छ। दशमिन तपाईँलाई थाहै छ यो पाइपलाई व्यवस्थापन गर्नको लागि उहाँहरू तीव्र गतिमा यसरी लागिराखेको पनि यति बेला हामी देखिरहेका छौँ। दशमिनहरू पक्कै पनि आज र भोलिमा पक्कै पनि यो बाटोले पूर्णता पाउँछ भन्नेमा हामी ढुक्क छौँ। दशमिन तपाईँहरूले देख्न सक्नुहुन्छ डोजर त छैन त के भन्दा यो अहिले डोजर आवश्यक छैन कि सर, यो टक्क डम्प गरिसक्ने भरण मिलाउनलाई हजुर डोजर ल्याउने फेरि भोलि तल्तिर खाने। यो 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 आइडिया चाहिँ कसको हो यो खास? त्यो होइन माथिबाट हालेको भए डोजर चाहिन्थ्यो चाहिन्थ्यो, यो हाम्रो काम गर्दाखेरिको अनुभवै हो, यो काम गर्दाखेरि कामले काम सिकाउँछ भने यही हो, यो डम्पको यो त माथि हाल्दै जाँदाखेरि त उल्टो काम भयो। पक्कै पनि आज यो भरिसकिएला यो पानीले डिस्टर्ब गरेन भने त तपाईँको त्यहाँसम्म आउँछ, यो घरलाई एक्सेस हुन्छ यहाँ हुन्छ, त्यो सपोर्ट दिन्छौँ, त्यो मिलाइसकेर भोलिदेखि हामी तलतिर बाँकी थोरै समयमा गर्छौँ। हुन्छ, धेरै धेरै धन्यवाद दशबिन केबी दाई, अनवरत रूपमा यहाँ खटिराख्नु भएको छ यो ऐश्वर्य मार्गमा। उहाँलाई हामी रातको समयमा पनि हिजो भेटेका थियौँ होइन, दिनको समयमा बिहानको समयमा त पक्कै पनि हामी भेटेकै थियौँ। हिजो मेरो साहबले देखाउँदै हुनुहुन्थ्यो एउटा पाइप, यही नै हो, यो पाइप धेरै तल थियो, धेरै तल थियो, यो पाइपलाई चाहिँ माथि यसरी पाइपले के अरे तारले ह्याङ्गिङ गरेर चाहिँ यसरी यहाँ बाँधेर चाहिँ राखिराख्नु भएको छ र अब विशेष गरेर माटो हालिसकेपछि आपसेआप यो बस्छ। ल, यो खण्डहर जस्तो एउटा चाहिँ नि यसपालिको बाढीले भितण्ड मचाएको यो ठाउँलाई अनवरत रूपमा चाहिँ मेयरहरूको सम्पर्क लागिराख्नु भएको तपाईँलाई म जानकारी गराउन चाहन्छु। उहाँको इच्छा शक्ति र एउटा दृढ सङ्कल्पको कारणले गर्दाखेरि आज यो बाटो निर्माण कार्यले सम्पन्न पाउँदैछ। त सिमान हेर्दै गर्नुहोला, अर्को भिडियोमा आउनेछु। अहिले भने म दिपेश याम्पो यहाँबाट उजेल हुन चाहन्छु। जयदरा।